hello and namaste. We are working on the drone project. Basically drones are an aircraft without any passengers or pilots, and they're basically were used for military uses way back then. And they were big back then. But now they have been miniaturized as the world has been modernizing. And now in the school we have two different kinds. ड्रोन्सहरूले चाहिँ हाम्रो जबहरू पनि धेरै नै लिएको छ अनि दिएको पनि छ कतिजनालाई चाहिँ सो हामीसँग भएको चाहिँ एउटा फाल्कन भन्ने ड्रोन हो अनि अर्को चाहिँ हाम्रो DJI म्याभिक मिनी सो यो ड्रोनमा चाहिँ हाम्रो बाहिर चाहिँ यसलाई पपुलर गार्ड भन्छ जुनले चाहिँ अब ड्रोनहरू फ्लाइ गरेर राख्दाखेरि यसलाई क्रास हुनबाट सेभ गर्छ अनि यसलाई केही पनि हार्म गर्दैन अनि अर्को यो पनि हाम्रो सेम ब्रान्डको ड्रोन हो तर विदाउट द पपुलर गार्ड अनि यो चाहिँ फाल्कन ड्रोन हो सो हामीले अब ड्रोनले चाहिँ हामीलाई हाम्रो अब स्कुलमा पनि हामीले धेरै नै युज गरिरहेको छौँ यसलाई हामीले भिडियोग्राफी फोटोग्राफी अनि फिल्म इन्डस्ट्रीहरूमा पनि धेरै युज हुन्छ एग्रिकल्चर अनि डेलिभरी सर्च एन्ड रेस्क्युहरूमा पनि धेरै नै युज भइराखेको छ अनि सो अब यसको चाहिँ यता अगाडितिर क्यामेरा हुन्छ अनि वी युज इट विथ द ब्याट्री अनि अब यसलाई हामीले अपरेट गर्नलाई चाहिँ हामीले जोयस्टिक युज गर्छौँ यसको बारेमा चाहिँ उसले भनिदिन्छ जोयस्टिक चाहिँ हाम्रो फर्स्टमा आउँदाखेरि चाहिँ नर्मली यस्तो प्याकमा आउँछ सबै यसभित्रै हुन्छ यसको यो जोयस्टिक चाहिँ कम्प्लिटली एसेम्बल गर्दाखेरि चाहिँ यस्तो देख्छ अनि हाम्रो यो जोयस्टिकको चलाउनलाई चाहिँ हाम्रो टाइप सी चार्जर भएको मोबाइलहरू मात्रै युज हुन्छ अनि त्यसको लागि चाहिँ हामीहरूले DJI फ्लाइ भन्ने एप इन्स्टल गर्नुपर्छ त्यो चाहिँ हामीले गुगल प्ले स्टोर र गुगलबाट पनि हामीले इन्स्टल गर्न मिल्छ त्यो एपमा चाहिँ हाम्रो सबै DJIको प्रडक्टहरूको बारेमा चाहिँ सबै दिएको हुन्छ हाम्रो चाहिँ अहिले DJI फ्लाइ भनेको भएर चाहिँ त्यो एपको बारेमा चाहिँ हामीले त्यो कनेक्ट गर्नलाई चाहिँ सबै दिएको हुन्छ अनि यो अल्टिट्युड अनुसार चाहिँ हामीले यो एपबाट चाहिँ सबै फङ्सन गर्न मिल्छ यो ड्रोनको अल्टिट्युड अनि डिस्टेन्स अनि रेन्ज सबै चाहिँ हामीले यो एपबाट चाहिँ कन्ट्रोल गर्न मिल्छ यो मिल्ने भनेको चाहिँ यो DJI फ्लाइ भन्ने एपबाट चाहिँ हामीले अरू ड्रोनको बारेमा पनि बुझ्न सक्छौँ अहिले चाहिँ हामीले चाहिँ DJI म्याभिक मिनी भन्ने हाम्रो प्रडक्ट भएको भएर चाहिँ हामीहरूले चाहिँ त्यही युज गरिरहेको छौँ अनि यसको चाहिँ यो लेफ्ट जोयस्टिक भनेको चाहिँ टेक अफ र ल्यान्डिङको लागि मात्र हुन्छ अनि राइट जोयस्टिक भनेको चाहिँ मुभमेन्टको लागि हुन्छ अनि यता रेकर्ड बटन पनि हुन्छ अनि यो भनेको चाहिँ क्यामेरा एडजस्ट गर्नलाई हुन्छ हाम्रो उडिरहेको बेला चाहिँ क्यामेरालाई कुन डाइरेक्सनमा देखाउने भनेर हुन्छ अनि यो चाहिँ DJIको सबै प्रडक्टमा चाहिँ अन गर्नलाई चाहिँ फर्स्टमा सिङ्गल प्रेस हुन्छ अनि त्यसपछि लङ प्रेस हुन्छ सिङ्गल प्रेस गर्दाखेरि चाहिँ ब्याट्री पर्सेन्ट देखाउँछ अनि लङ प्रेस गर्दाखेरि चाहिँ टोटली अन हुन्छ सेम गोज टु फर दिस ड्रोन अनि त्यसपछि ड्रोनको क्यामेरा निकाल्नलाई चाहिँ हल्का प्रेस गरी निस्किन्छ यो चाहिँ ड्रोनको गिम्बल भयो क्यामेरा अनि त्यसपछि हामीले यो यता डबल यसमा नि सेम डबल प्रेस गऱ्यो भने चाहिँ यो अन हुन्छ ब्याट्री हाल्नलाई चाहिँ हामीले पछाडिबाट हाल्न सक्छौँ अनि त्यसपछि यसमा चाहिँ SD कार्ड पनि हाल्न मिल्छ अनि त्यसपछि यसबाट चार्ज पनि गर्न सक्छौँ हामी थ्याङ्क यू